नमस्ते, आज हामी लेसन 11 मा छौँ। लेसन 11 को चाहिँ टाइटल छ सागुवा थासत केजुसेयो, स्याउ पाँचवटा दिनुहोस्। यो पाठमा हामीहरूले विशेष गरी सामान किन्दा यो दिनुहोस् त्यो दिनुहोस् कसरी भन्ने, यतिवटा दिनुहोस् कसरी भन्ने भन्ने विषय चाहिँ सिक्छौँ। र सुरुमा हामी यसको लिसनिङबाटै स्टार्ट गरौँ है त।11과 사과 5개 주세요. 대화 1. 어서 오세요. 안녕하세요. 이 사과 얼마예요? 2,000원이에요. 5개 주세요. 나 선바치 디에고서 아니요. पसलले वेलकम गर्यो। यो असहोसेयो वर्ड कस्तो केसमा युज हुन्छ भनेर पनि यहाँ अलिकति दिइरहेको छ। विशेष गरी कस्टमर्सहरू पसलमा आउँदाखेरि चाहिँ एउटा वार्मली वेलकम गर्दाखेरि चाहिँ युज गरिन्छ। पाल्नु होला, कृपया आउनुहोस्, पाल्नुहोस् भन्ने केसमा युज हुन्छ। भने वन भनेको कुरा के हो भनेर पनि यहाँ देखाइरहेको छ। वन भनेको कोरियन करेन्सी हो, जुन हामीहरूले रुपैयाँ भने जस्तै कोरियनले चाहिँ वन भन्छ भनेर बुझ्नुपर्छ। र 101लाई चाहिँ हामीहरूले फेग वन नभनेर फेग वन, यो ग चाहिँ वसँग टाँसेर पढ्नु पऱ्यो, फेग वन भनेर पढ्नु पऱ्यो, फेग वन होइन। त्यसै गरी छन वनलाई पनि छन वन होइन, नुवन भनेर पढ्नु पऱ्यो। त्यसै गरी मान वनलाई पनि मान वन भनेर पढ्नु पऱ्यो होइन, मानमा नुवन गरेर होइन, मान वन। अनि सिपमान भयो भने चाहिँ यसलाई ब भन्नु हुँदैन, सिममान भन्नुपर्छ, सिम्मान वन भन्नु पऱ्यो, यसरी सिम्मान वन होइन, यसले देखाइदिए पनि रहेछ। र प्रोनाउन्सको कुराहरूमा अलिकति ख्याल गर्नुहोस्। प्रोनाउन्स राम्रोसँग गर्नुभयो भने तपाईँहरू लिसनिङमा पनि तपाईँहरूलाई हेल्प हुन्छ। प्रायः जसो कोरियन भाषामा प्रोनाउन्स चाहिँ अलिकति ख्याल गरिरहेको पाइन्न, प्रोनाउन्सलाई चाहिँ अलिकति ख्याल गरेर जानुहोला है त। धेरै ठाउँमा प्रोनाउन्सको चाहिँ अलिकति प्रब्लम भएको मैले पनि देख्छु। प्राय स्टुडेन्ट्सहरू मन परी प्रोनाउन्स गरेर पढिरहेको पाइन्छ, त्यसरी चाहिँ बिल्कुल नजानुस्। लिसनिङमा तपाईँहरूलाई अलिकति अप्ठ्यारो हुन्छ, बरु कोरियनै पुगिसकेपछि प्रोनाउन्सको प्रब्लम नहोला, सिम्पली बोल्दा पनि तपाईँहरूलाई बुझ्छ होइन, जसरी बोल्दा पनि त्यहाँ बुझ्न सजिलो हुन्छ। तर लिसनिङमा चाहिँ तपाईँहरूलाई नै कठिन हुन्छ, त्यसले गर्दा प्रोनाउन्स अलिकति क्लियर गर्नुहोस् ल। अब यति भन्दै यो एउटा संवादबाट सोध्न सक्ने प्रश्न के हो त भनेर चाहिँ यहाँ दुईवटा देखिसकेको छ। यही दुईवटा मात्र होइन, प्रश्न जसरी पनि बनाउन सकिन्छ। सागुवाका अल्मायो, साग वा स्याउको कति हो होइन, एउटा स्याउको कति हो भनेर बुझ्नुपर्छ यसको अर्थ। र थुवानसिनुन सागुवारुल मेक्के सास, थुवानसीले चाहिँ स्याउ कतिवटा किन्नुभयो भनेर सोधेको छ। यहाँ पाँचवटा किन्नुभयो संवादमा सुन्यौँ हामीहरूले, र एउटाको इच्छन वन भनेको चाहिँ 2001 हो भनेर पनि सुनिसक्यौँ होइन। अब यही प्रश्नमा थुवानसीले चाहिँ छुइनलाई, त्यो पसलेलाई चाहिँ एउटा पसलको चाहिँ साउलाई चाहिँ कति पैसा दिनुभयो, स्याउको कति पैसा दिनुभयो भनेर सोद्धा पनि यहाँ प्रश्न एउटा बन्छ। किनभने पाँचवटा किनेपछि एउटाको 2,000 भइसकेपछि उसले मानवन दियो भनेर चाहिँ आन्सर दिनुपर्ने हुन्छ होइन त। त्यसै गरी प्रश्न जसरी पनि बनाउन सकिन्छ। अब यो दुईवटा प्रश्नको आन्सरलाई हामी यहाँ मैले हाइड गरेको छु, यसलाई अलिकति तपाईँहरू हेर्नुहोस् त ल। ओके, यहाँ के भनेको छ, एक नम्बरमा सागुवाको कति हो त भन्दाखेरि इच्छन वन यही हो भनेको छ, भने कतिवटा किन्यो त भन्दाखेरि थासत के सास्य हो भन्यो होइन। त्यसै गरी अब हामी तल जाउँ, यो सबैहरू हामीले पढिसकेका छौँ, यो युनिटका कुराहरू सबै, काउन्टिङका कुराहरू पनि जान्नु पऱ्यो, त्यसपछि यस्ता वर्ड मिनिङहरू पनि जान्नु पऱ्यो तपाईँहरूले, त्यसको साथै यो अलिकति एक्सर्साइजहरू पनि छ त्यो पनि जान्नु पऱ्यो, जुसेयो भनेर माग्न जान्नु पऱ्यो सामान, यो हामी सबै पढिसकेको विषय छ। त भने यहाँ अब संवाद दुई आएछ, अब संवाद दुईको लागि तपाईँहरूले यहाँ अडियो सुन्नु होला त है त, संवाद दुईको अडियो सुनौ। 대화 2. 사장님, 이 운동화 얼마예요? 5만 5천 원이에요. 5만 5천 원이요? 좀 비싸요. 깎아주세요. 그래요? 알았어요. 5만 원 주세요. 선바 씨 디에고서 이 알리안으로 주인 볼래이션
पसलको साउ बोल्दैछ त्यसकारणबाट लियानले साजाङ नेम ई उन्दुङवा अल्मायो साउजी यो स्पोर्ट्स सुजको कति हो भनेपछि उसले ओमान ओ छन भन्ने बित्तिकै हामीले 55,000 बुझ्नु पर्यो उसको बोल्ने शैली फरक छ पाँचवटा मान अनि पाँचवटा हजार भनिन्छ एक मानमा 10,000 भनेपछि 50,000 र 5,000 ले 55,000 भनेर बुझ्नुपर्छ यो सिम्पली हामीहरूले पढिसकेको विषय छ भने यहाँ विशेष उसले सिकाउन खोजेको कुरालाई अलिकति हाइलाइट हेर्नुहोस् यहाँ काका जुसे हो भन्ने विषय तपाईँले बुझ्नुपर्छ यो काक्ता भनेको चाहिँ कम गर्नु घटाउनु खुर्कनु यी हरेक कुराहरूमा लाग्छ त्यसले गर्दा छुट्याउनु यी धेरै कुराहरूमा लाग्छ भनेदेखि यहाँ मूल्यको केसमा चाहिँ जहिले पनि यो मूल्य कम गर्नु घटाउनु भनेर हामीले बुझ्नुपर्छ भनेपछि काका जुसे हो भनेको घटाइदिनुहोस् भनेको चाहिँ अर्थ बुझ्नुपर्छ र चोम या छोम या जोम हामी जसरी पनि पढ्न सक्छौँ यसलाई छोम फिसायो या चोम फिसायो भनौँ भने के बुझ्नुपर्छ त भन्दाखेरि लिटल बिट अलिकति यहाँ अलिटल भनेर देखिरहेको छ तर यो छोम भनेको यो मात्राको लिटलमा मात्रै नबुझेर कहिलेकाहीँ यसो यता हेर्नुहोस् त भन्दा पनि त्यो यसोलाई पनि हामीले छोम भन्न सक्छौँ त्यसलाई पनि लिटल थोरै भन्न खोजेकै हो तर त्यो मात्रा होइन होइन छोम यगिफाय हो भनौँ भने पनि मिल्छ ओके त्यसले गर्दाखेरि यो यस्ता वर्डहरू कहाँ कहाँ युज गर्छन् भन्ने कुरा हामीहरूले अलिकति विशेष एक्सप्रेसनमा जानुपर्ने चाहिँ हुन्छ अब यहाँ थोरै को मात्राको रूपमा बोलिएको छ भन्ने हिसाबले चाहिँ उसले यहाँ बताइरहेको छ तपाईँहरूलाई थङसिन हुन् खिगा चोम छगायो दोङसिङको चाहिँ हाइट थोरै कम छ सानो छ हाइट खिगा छाक्ता आयो भने जहिले पनि हाइटलाई सानो छ भन्ने अर्थमा आयो भने चाहिँ जहिले पनि होचो बुझिन्छ तर थोरै होचो छको अर्थ यो मात्रा त होइन नि त अलिक लिटल बिट कमै छ उसको हाइट भन्ने अर्थ भयो त्यसै गरी पाङ्गाको उयो चुम्जुसे हो यसो थोरै मलाई के त ब्रेडसँग के दिनुहोस् त दुध दिनुहोस् थोरै दुध दिनुहोस् भनेपछि मागे जस्तो भयो होइन त्यसले गर्दाखेरि यो मात्रा थोरै भन्दा पनि यसो दिनुहोस् न भन्ने अर्थ पनि लाग्न सक्छ र मात्राको केसमा पनि लाग्छ त्यसै गरी खुरेयो पनि कस्तो छ त यहाँ रियल्ली देखाइदिएको छ हो र भन्ने अर्थमा लगाइरहेको छ भने कहिलेकाहीँ त्यस्तै त हो नि भन्ने अर्थमा पनि लाग्छ खुरेयो ए त्यसो पो हो भन्ने अर्थमा पनि लाग्छ तर क्वेसन्स गरेर खुरेयो गरिन्छ भने चाहिँ ए त्यसो हो अथवा हो र भन्ने अर्थमा चाहिँ हामीले लगाउन सक्छौँ विशेषतः शब्दहरूको मेन हुबौ अर्थ भन्दा पनि त्यो कुन सिचुएसन्समा कुन शैलीले लाग्छ भन्ने कुरा पनि हामीहरूले बुझ्नु महत्त्वपूर्ण रहन्छ है त्यसलाई हामीले अलिकति प्र्याक्टिकेबल हुने हुनु चाहिँ हामी जरुरी छ त्यो कुरामा हरेक कुराहरूमा शैलीलाई कम्पेरिटिभली हेरेर होइन दुईवटा भाषाको कम्पेरिजन गरेर शैलीलाई चाहिँ कम्पेरिजन गरेर तपाईँहरूले अघि बढ्नुपर्छ त्यसै गरी यो प्रश्नमा अलिकति यो संवादमा एउटा प्रश्न दुईवटा प्रश्न यहाँ राखिदिएको छ यी उन्दुङवा अल्माए हो यो उन्दुङवाको कति हो भनिरहेको छ त्यसै गरी लियान सिनुन अल्मा रुल जुगो हो सास्य लियानले चाहिँ कति दिएर किन्यो उन्दुङवाको त 55,000 थियो अनि लियानले थोरै महँगो भयो भनेको थियो त्यसपछि उसले 50,000 दिएर किन्यो होइन अथवा हो र मैले बुझेँ आरास के त ओमान वान दिनुहोस् भनेर उसले भनिसकेपछि पक्कै पनि ओमान वान दियो अब यही कुराको चाहिँ हामी आन्सर पनि हेरौँ यहाँ यस ओके आन्सरमा के भनिएको छ त ओमान ओछन वान हो उन्दुङवाको भनेको छ भने ओमान वान जुगो सास ओमान वान दिएर चाहिँ किन्नुभयो भनेको छ ओके त्यसै गरी अब हामी यो संवाद पनि हेरिसक्यौँ त्यसपछि यो पढिसकेको विषय छ तल हामी फेरि जाउँ अरू नयाँ कुरा थपिएछ भनेर ओके र युजफुल एक्सप्रेसन यहाँ रहेछ छुमाल छाल छिने सेसय अलिक पोलाइटनेस यो छिने सिधा भनेर लगाएर चाहिँ पोलाइटनेस गरिएको छ छिनेदा भनेको पनि बिताउनु भन्ने अर्थ लाग्छ होइन अब सप्तान्त राम्ररी बिताइसिनु भयो भन्ने अर्थ छ भनेपछि छुमाल छाल फोने से फोनेदा पनि हामी युज गर्न सक्छौँ हामीले सप्तान्तमा छुट्टीमा जाँदाखेरि छुट्टा शनिबार आइतबार छुट्टीमा चाहिँ काम गरेर जाँदाखेरि चाहिँ छुमाल छाल फोने हो भनेर चाहिँ हामी हिंसा गरेर जान्छौँ भने बिताएर आइसकेपछि यो हिंसा गर्न सकिन्छ यो एउटा युजफुल एक्सप्रेसन हो सप्तान्त राम्ररी बिताउनु भयो यो प्रायः गरी आफ्नो घर गएर राम्ररी आउनुभयो भन्ने अर्थ पनि हो ओके भनेपछि अब ने खोयाङ छिङ्गुलुल आफ्नो होम टाउनको साथी लाई चाहिँ मान्नास भेटेर चाहिँ छेमिके एकदम रमाइलोसँग नोल्लास छ होइन म त के गरेँ रमाइलोसँग घुमफिर गरेँ भन्ने अर्थले उसले बोलिरहेको छ भने कसरी बिताउनु भयो राम्रोसँग बित्यो नि तपाईँको
के गर्नुभयो रमाइलो त गर्नुभयो नि भन्ने अर्थले पनि बुझ्न सकियो हेर्नुहोस् त्यसले गर्दाखेरि अब एउटा युजफुल एक्सप्रेसन पनि हामीले हेर्यौँ त्यसै गरी अब एउटा एक्टिभिटिज छ यहाँ वालदोङ फोगी छरम छिङ्गुवा यागी बोसे हो भनेको छ हामीहरूले इक्जाम्पल जस्तै साथीसँग कुराकानी गरी हेर्नुहोस् भनेको छ नि त अब छुइन र सुन्निमको एउटा इक्जाम्पल्स दिएको छ भने साथीहरूसँग हामी यसरी नै बोल्ने असौसय हो भन्छ भने उसलाई पाल्नुहोस् कृपया वेलकम छ स्वागत छ हजुरलाई भनेपछि सागुवा इसय भनेर ग्राहकले सोध्यो सुन्निम भनेको ग्राहक त्यसै गरी ने इसय छ भने अल्मायो छनवन इए हो होइन छनवन इए हो भनेपछि 1000 हो थासक्कै जुसे हो पाँचवटा दिनुहोस् अब ग्राहकले कति पैसा दियो त पक्कै पनि 5000 दियो एउटाको 1000 छ होइन स्याउको कति मूल्य छ भन्दा 1000 छ अब यदि कुराहरू छ भने यो एउटा चाहिँ डिड यु अन्डरस्ट्यान्ड भन्न द डायलग भनेको छ होइन यो डायलग तपाईँले बुझ्नुभयो इक्जाम्पलको त्यसो भने बुझ्नु भएको छ भने यो आन्सर दिनुहोस् त भन्दैछ त मसुल सासो के किन्यो त पक्कै पनि सुबाग किन्यो कि सागुवा किन्यो त पक्कै पनि सागुवा ओके सुबाग भने हाम्रो खरबुजा किनेन सागुवा किन्यो त्यसै गरी हान्गे अल्मायो एउटाको कति हो त 1000 2000 वन होइन त्यसमा कुन छ त भन्दा पक्कै पनि छनवन होइन त्यहाँ छनवन भनेको छ मेक्के सासो कतिवटा सासय हो इट मिन्स कतिवटा किन्यो त भन्ने अर्थमा नेगे थासत्के होइन त थासक्के किन्यो ओके त्यसै गरी हामी अब यहाँ आन्सर पनि यहाँ हामीले हेर्न सक्छौँ सागुवा छनवन र थासत्के ओके एउटा क्विज पनि यहाँ राखिदिएको छ तपाईँहरूलाई क्विज है क्विज इगसुन मसिल कायो यो के हो त के होला होइन विचार सोध्दैछ तपाईँको रिउल्कायो उल्कायो भनेको तपाईँको विचार सोध्ने स्ट्रक्चर्स हो त्यसै गरी इगसुन मसिल कायो यो के होला त के चिज होला एक नम्बरमा यसलाई चारवटा यसले चाहिँ व्याख्या गर्यो त के होला त खतुन छोरक्सेकिए अरे छोरक्सेक भनेको ग्रिन हरियो अथवा कोरियनमा कलरको शब्दहरू धेरै हुन्छन् जस्तो हामी नोक्सेक भन्न पनि सक्छौँ यसलाई छोरक्सेकलाई हामी नोक्सेक भन्न पनि सक्छौँ ओके त्यसले गर्दा यो भनेको चाहिँ हाम्रो के हो त एउटा हरियो छ खथुन भनेको चाहिँ यसको आउटर फेस एउटा बाहिरी लेयरमा चाहिँ बाहिरी सर्फेस चाहिँ यसको कस्तो छ त हरियो छ अरे आनन भनेको यसको भित्र चाहिँ पालगन सेक भनेको चाहिँ यसको रातो छ भित्र चाहिँ के छ त पालगन सेकी हो बाहिर हरियो छ भित्र रातो छ अनि छुलमुनिगा इसय हो छुलमुनिगा एउटा धर्काहरू छन् यसमा अलिकति रेसाहरू धर्काहरू भन्न खोजेको अर्थ हुन्छ यसमा अलिकति धर्का धर्का टाइपको छ अरे यो ओके त्यसै गरी यरुम ख्वाइल यो एउटा गर्मी सिजनको चाहिँ होइन यरुमको चाहिँ गर्मीको चाहिँ एउटा फलफुल हो ख्वाइली हो भन्दैछ फलफुल हो अब यस यति चारवटा कुराले पक्कै पनि यो वस्तु के हो त तपाईँको दिमाग ख्याएर भन्नुहोस् यो वस्तु के हो होइन त्यसमा तपाईँलाई यदि त्यो दिमागले थाहा पाएन या थाहा पायो भने मिलो मिलेन थाहा पाउनको लागि चाहिँ यहाँ छङ्दा भयो हामी ओके छङ्दामा के रहेछ सुबाक रहेछ ओके यहाँ हेर्नुहोस् सुबाक भनेको के हो त खरबुजा खरबुजाको बाहिर हरियो छ भित्र रातो छ अनि धर्काहरू पनि हुन्छन् खरबुजामा ओके त्यसै गरी यो गर्मीमा पनि खाइन्छ सबै कुरा मिल्यो होइन त्यसै गरी अब हामी एउटा मजाको क्विजहरू दिइरहेको छ यसमा अब यहाँ विशेषतः अलिकति एउटा कुरा यहाँ चाहिँ अब अलिकति लत्ता कपडाको इन्फर्मेसन तपाईँलाई दिइरहेको छ भने यी सबै वर्ड मिनिङ हामीले पढिसकेका छौँ तर यी कुराहरू हामीहरूले लगाउँदाखेरिको विषयमा इफ्तार गरिन्छ भनेर यहाँ अलिकति एक्स्ट्रा दिएको छ यो पनि हामीले पढिसकेको विषय त हो तर पनि अझै बुझौँ यस्ता लुगाहरू लगाउने केसमा हामीहरूलाई इफ्ता भन्नुपर्छ भने यस्ता जुत्ताहरू लगाउने केसमा हामीहरूले यहाँ सिन्दा भन्नुपर्छ लगाउनेको दिनमा छुट्टा छुट्टै छ तर मोजालाई पनि हामी सिन्दा भन्न सक्छौँ त्यही गरी पन्जालाई चाहिँ किदा भन्नुपर्छ त्यसै गरी हामीहरूको मुक्तोरीलाई हामी गलबन्दीलाई एउटा मफलरलाई हामी के भन्छौँ त भन्दाखेरि हादाल भनेर भन्छौँ फेरि त्यसरी टोपीको केसमा फेरि सुधा भन्छौँ होइन टोपीको केसमा फेरि सुधा हुन्छ त्यसै गरी टाईको केसमा चाहिँ मेधा हुन्छ मेधा भनेको यो बाँध्नु टाइपको मेधा भयो र यो मेधा चाहिँ अलिकति भिर्नु टाइपको मेधा भयो ओके त्यसरी
가방 맞은 메다 온저 스펠링 해놓은 거라 요 메다라 요 메다가 퍼럭서. 그래서 그리 저스마 선글라스 이 두이테 저스마 매 빨리 아니 요 선글라스 저스마 두이테 게임 저다 수다 온저. 아니 수다 봐야 되니 거의 그냥 아메리 기다마고 뭐 유지 걸 기다바니 그 자리 구사해라 라고 오늘 비서일 라이징 기다바니 이제 저도 야 장갑고 게스마 보니 기다서 이나 아니 시스타 선우님 서고 게스마 지 아메리 유지 걸러지 석성 तर एक्चुअल चाहिँ यी कुराहरू हुन् भनेर यहाँ देखाइरहेको छ. त्यसै गरी अब इपिएस टपिकको चाहिँ हामीहरूले बुकमा भएको पाँचवटा लिसनिङ र पाँचवटा रिडिङ त हामीहरूले गरिसकेका छौँ भने एउटा यहाँ एक्सटेन्डेड थप के छ त त्यो विषयमा हेरौँ. एक्सटेन्डेड कुरामा यहाँ अलिकति जाउँ है त. ओके यहाँ यसको लिसनिङ सुनौँ पहिलोपटक. 11과 1 잘 듣고 내용과 관계 있는 그림을 고르십시오. 사과 두 개 하고 주스 세 잔 주세요. 2. 질문을 듣고 알맞은 대답을 고르십시오. 봉투에 넣어 드릴까요? ओके यो सिद्धिसकेको छ होइन लिसनिङ पाटो र यहाँ लिसनिङको स्क्रिप्ट पनि हामीलाई यहाँ दिएको छ. अगाडिको सागुवा थुगे हागो जुसु सेजान जुसेयो भनेपछि दुईवटा स्याउ र जुस तिन गिलास भनेपछि हाम्रो अप्सन पक्कै पनि किन मिल्यो त चार मिल्यो है. तिन गिलास भएको दुई र चार रहेछ तर दुईवटा स्याउ भएको चाहिँ फेरि चार मात्रै भएको हुनाले यो आन्सर मिल्यो. अब अर्को हाम्रो के भन्यो त फोङथु ए नदुलिल गायो तपाईँको पोलिथिनमा हालिदिउँ त भनेर चाहिँ सोधेपछि ने न जुसे मिलो कि ने फोङथुए न नस भनेर चाहिँ फोङथुमा हालेँ ने मैले पोलिथिन झोलामा मैले हालेँ भनेको मिलेको छ कि हालिदिउँ भनेर चाहिँ यहाँ सोधेको छ. त्यसले गर्दा ने हालिदिनुहोस् भनेको नै आन्सर मिल्छ. अह घटाइदिनुहोस् पनि मिलेन. अह फोङथुए सायो एकदम सस्तो फोङथुका साग सायो एकदम सस्तो छ भन्ने अर्थ पनि मिलेन. त्यसले गर्दा हामी यहाँ आन्सर चाहिँ हेर्दाखेरि हामीले के देख्छौँ त एकको चार भेट्यौँ भने दुईको के भेट्यौँ त एक भेट्यौँ ने नजुसे नै भेट्यौँ होइन यो आन्सर. त्यसै गरी अब हामी रिडिङतर्फ जाँदा पनि यो रिडिङ एकदेखि पाँच हामीले गरिसकेको विषय छ भने यसको एक्सटेन्डेडमा हेर्दाखेरि के छ त यहाँ हेर्नुहोस् त एक्सटेन्डेडमा यो के हो त एकदम चित्र फोगो होइन खुलिमुल फोगो हो. मान्नन थाना नाम मुन्जाङ खुरुसिप्सियो. अब यसमा चित्र हामीलाई के जस्तो लाग्छ यो ह्याङ्गुम जस्तो लाग्छ कि छिप्फे जस्तो लाग्छ कि थुङजन जस्तो लाग्छ कि सिनिङ खादु जस्तो लाग्छ त कार्ड भएपछि पक्कै पनि यो सिनिङ खादु भयो होइन. त्यसै गरी यहाँ चाहिँ खरबुजा देखाइरहेको छ सुबाकी हानथोङ खरबुजा गन्दा जहिले पनि थोङमा गन्ने गरिन्छ भने हानथोङ हो कि थुथोङ हो कि हानब्याङ हो कि थुब्याङ हो त भन्दाखेरि ब्याङमा त बोतलहरू गनिन्छ भनेपछि थोङमा गनिने भएकोले थुथोङ चाहिँ यसको के भयो त आन्सर मिल्यो. ओके त्यसै गरी अब खाली ठाउँको विषय फिन खाने दुर्गा खाजाङ आलमजुन गसल खोरिसिप्सियो भनेपछि यी ओसी यो कपडा चोम छागायो थोरै सानो छ सानो भयो है खुरम फक्को दुलिल कायो त्यसो भने साटिदिउँ त भनेर विचार सोधेपछि ने के भन्यो त राखिदिनुहोस् भन्यो कि एक नम्बरमा ख्यो भान हेजुसे भन्यो कि ख्यो भान हेजुसे भनेको चाहिँ हाम्रो के हो त एक्सचेन्ज गरिदिनु त्यसले गर्दाखेरि यो दुई नम्बरको ने एक्सचेन्ज गरिदिनुहोस् भन्ने मेरो वानबुल भनेको पनि एक्सचेन्ज भए तापनि पैसै फर्काउनु भन्ने कुरा हुन्छ त्यसले गर्दा यो चाहिँ फाकुदामा परेन. त्यसै गरी फोजाङ भनेको प्याकिङ पर्छ यो पनि परेन. ओके पहिलो नम्बर तपाईँहरूले चाहिँ यसलाई हेर्नुहोस् यहाँ लेखेको र यो यसको आन्सर के हुनसक्छ भनेर ख्याल गर्नुहोस् अनि चाहिँ आएन भने पनि सोध्न पनि सक्नुहुनेछ. असौसे हो वेलकम छ म दुलिलका त हजुरलाई के दिउँ होला भनेर सोधेपछि ओरेन्जिस है ओरेन्ज छ भनेर सोधेपछि ने इगन यो इगन इगसिन इगसिनको सर्ट फर्म के हुन्छ त इगन. ओके यो चाहिँ छनवनीको 1000 हो होइन त्यसपछि अनि छगन भनेको ऊ त्यो चाहिँ के हो त छनोबेगोन भनेपछि हाम्रो 1500. ओके 1500 यो चाहिँ 1000 यो चाहिँ 1500 भनेर यो चाहिँ 1000 ऊ त्यो चाहिँ 1500 भनेर देखाइदिएपछि खुरम त
त्यसो भने चाहिँ मोदु अलमायो भनेर सोच्छ कि मेत्के दुलिल गायो कतिवटा दिउँ होला भनेर सोच्छ कि इगन थासत्कै झुसेको यो चाहिँ इगो होइन थासत्कै झुसेको यो चाहिँ पाँचवटा दिनुहोस् भन्छ कि सागवा थासत्कै झुसेको स्याउ पाँचवटा दिनुहोस् भन्छ पक्कै पनि इग थासत्कै झुसे उसले यो र त्यो भनेर देखाइसकेपछि उसले पनि यो चाहिँ पात्रा दिनुहोस् भन्ने अर्थ त बोल्छ नि पक्कै र तिन नम्बरको चाहिँ हाम्रो यसको के भयो त आन्सर भयो त्यसै गरी अझै सिजाङ्गेस हिजो बजारबाट उन्दुङ वारुल सास मैले स्पोर्ट्स सुज किने खुदन्ते तर चोगुम फिस्सास थोरै महँगो भएर खाप्सुललाई चाहिँ के गर्यो त जोस खाप्सुल जोस भनेको मूल्य दिएँ काकास भनेको घटाएँ होइन अनि नस राखेँ मैले फाकोस परिवर्तन गरेँ पक्कै पनि के छ त मूल्यमा काक्का आउन सक्छ भनेर हामीले अघि पनि हेरिसकेका छौँ संवाद पनि सुनिसकेका छौँ अनि मूल्य महँगो भएपछि के गर्यो त उसले काक्का सहयोग गर्यो अब यसको आन्सर हो होइन के छ कसो छ भन्ने कुरो तपाईँलाई लाग्दाखेरि हामीले यो आन्सर भिडियो पोज गरिकन हेरेर तपाईँले दायाँ बायाँ भिडियोलाई स्क्रोल गरेर सुन्नुहोला हेर्नुहोला र यति नै भन्दै इलेभेन्थ च्याप्टर यहीँ बन्द गर्छु र नेक्स्ट भिडियोमा अब टुवेल्भ च्याप्टर लिएर हामी आउँछौँ हस् त बाई